नमस्कार सबैजनालाई यो चाहिँ हो 2021 को नयाँ बिहानी र हामी सबैजनाले देखिरहेको छौँ कति सुन्दर छ यो बिहानी र आज हामी यस नयाँ सालको नयाँ दिनमा हामी संगति चर्चमा संगति गर्न गइरहेको छौँ अनि यो मेरो नेक्स्ट ब्लग हो अनि यसलाई हेरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ र यस मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला आज हाम्रो नयाँ वर्षको सेवा राङ्का बिसी चर्चमा भइरहेको छ अनि यो चर्च साह्रै बेसी सुन्दर छ आज न्यू इयरको सेवाकाईको धेरै मात्रामा तयारीहरू भइरहेको छ नयाँ पोखरै तयार हुँदैछ हो परमेश्वरले सारा संसारलाई अस्तित्वमा ल्याउनु भयो अनादिदेखि अनन्तसम्म उहाँ नै परमेश्वर हुनुहुन्छ
Thank you.